छठ पूजा को तैयारी गंगा सागर छठ कमिटी ले प्रत्येक साल पंडाल र बिजली लगाई रहा छ र जनता लाई सेवा दी रहा छ जहाँ पनि दो तकलीफ न होस् कुनै किसिम को वातावरण मा न हो झगड़ा झाँटी है ना त्यसो को लागि हामी व्यवस्था गरी रहा छु पूरे कमिटी ले या समाज के अनुसार ले जस्तो हुन्छ जसको सीमा लगाएर बसाएर धूप अगरबत्ती गरेर अलिकति मसुल लिएर बिजली को पंडाल को प्रत्येक साल गरिरहेको छु हामीहरुले वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसमा कुनै किसिमको जनतालाई तकलीफ नहोस् न दुख होस् न छठ महारानीको अर्काको लागि राख्न सुविधा होस् त्यसैको लागि हामीहरु प्रत्येक साल उता बजरङ कमिटी छ अलगै एउटा तीन कमिटी यसमा गङ्गा सागर छठ कमिटीमा छ यो तिनटै कमिटी अलग अलग व्यवहारले आफ्नो गरिरहेछ यो गङ्गा सागर सबभन्दा पहिले पुरानो समिति हो सबभन्दा पहिलेको हो समिति हो यो पहिले पुरै पोखरी थियो यहाँ गङ्गा सागर छठ कमिटीले अहिले फाँट बखरा भएर आफ्नो यति यति भागमा यो विगत 2500 वर्षदेखि हाम्रो अङ्ग्राचरमा नेपाल समाज सेवा समिति र स्थानीय जानकी चौकका युवाहरूद्वारा सरसजावट र व्यवस्थापन हुन्छ यो व्यवस्थापनको क्रममा यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्ध दानदान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यीकरणसम्मका स्थानीय युवा र मिता समाज सेवा समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्थामा मिलाइराखेका छौँ यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो हिन्दूहरूको महान पर्व भएकोले सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति सुरक्षा र सौन्दर्यीकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ हाम्रो सजावटको काम लगभग हामी 90% भइसकेका छ पण्डालको काम अब मात्र 10% अन्तर्गतमा के पर्छ भने विद्युत जडान गर्न मात्र बाँकी रहेका छन् बाँकी लगभग 90% टेन्टका काम सकिसकेका छन् Thank you.